नमस्ते सबैजनालाई स्वागत छ हजुरहरूलाई आइराइट कोडमा। आज चाहिँ हामीले ऱ्यान्समवेयरको बारेमा पढ्नेछौँ। ऱ्यान्समवेयर के हो, यसको कति प्रकारहरू हुन्छ, कस्तो कस्तो खालको ऱ्यान्समवेयरहरू हुन्छ र ऱ्यान्समवेयर हाम्रो डिभाइसमा लागिसकेपछि यसले कसरी काम गर्छ एउटा लाइभ डेमो पनि हेर्नेछौँ हामी। र त्यसपछि ऱ्यान्समवेयरबाट बच्न हामीले हाम्रो डिभाइसमा के गर्नुपर्ने हुन्छ पनि हामीले आज पढ्छौँ र साथै ऱ्यान्समवेयर लागिसकिसकेपछि चाहिँ के एक्सन लिन सक्छौँ भनेर त्यो पनि हामीले पढ्छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ ऱ्यान्समवेयर के हो भनेर बुझौँ। ऱ्यान्समवेयर भनेको चाहिँ एक किसिमको मालवेयर हो जसले चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो पर्सनल फाइल्सहरू, डिफ्रेन्ट एक्सटेन्सनमा भएको फाइल्सहरू, चाहे वर्ड, एक्सेल, पावर पोइन्टको होस्, पिडिएफको होस् वा कुनै पनि डेटाबेसहरूको होस्, तिनीहरू फाइलहरूलाई चाहिँ पुरै इन्क्रिप्टेड गरिदिन्छ र त्यो इन्क्रिप्टेड गरिदिन्छ र त्यो इन्क्रिप्टेड गरेको फाइललाई चाहिँ पढ्न नमिल्ने खालको बनाइदिन्छ। र त्यो पढ्न नमिल्ने भइसकिसकेपछि चाहिँ अब तपाईँहरूले पढ्न मिल्ने हुन पर्यो, त्यो फाइललाई डिक्रिप्ट गर्न पर्यो भने चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्छ भनेर देखाइदिन्छ। इभन हामीले त्यो फाइललाई चाहिँ खोल्न पनि मिल्दैन, इन्क्रिप्टेड भइसकेपछि खुल्दैन क्या फाइलहरू। र त्यो पैसा चाहिँ बिटकोइनबाट माग्छ धेरै जसो ह्याकरहरूले, ताकि त्यो हामीले ट्र्याक पनि गर्न नमिलोस् भनेर। र यो ऱ्यान्समवेयरमा चाहिँ धेरै जसो ह्याकरहरूले इन्क्रिप्सन युज गर्छ। इन्क्रिप्सनको चाहिँ अब दुईवटा प्रकार छ, एसिमेट्रिक र सिमेट्रिक इन्क्रिप्सन भनेर ऱ्यान्समवेयरमा युज हुने। एसिमेट्रिक इन्क्रिप्सनमा चाहिँ दुईवटा की हुन्छ, एउटा खोल्न र एउटा बन्द गर्न, छुट्टा छुट्टै की हुन्छ। र सिमेट्रिक इन्क्रिप्सनमा चाहिँ एउटै की हुन्छ, खोल्न पनि एउटै की र बन्द गर्न पनि एउटै की हुन्छ। र यो ऱ्यान्समवेयर चाहिँ कसरी स्प्रेड हुन्छ भन्दाखेरि धेरै जसो हामीले पाइरेटेड सफ्टवेयरहरू, पाइरेटेड मुभिजहरू, पाइरेटेड अब हाम्रो पिडिएफ जुनमा चाहिँ हामीलाई एक्सेस छैन, हामीले इन्टरनेटबाट जुन पाए त्यही लिङ्कबाट डाउनलोड गर्छौँ वा इमेल एट्याचमेन्टहरूबाट अननोन पर्सनबाट आएको, त्यसको थ्रु पनि हाम्रोमा चाहिँ ऱ्यान्समवेयरहरू, मालवेयरहरू आउँछ र हाम्रो सबै डेटाहरूलाई चाहिँ इन्क्रिप्ट गरिदिन्छ र हामीलाई पैसा तिर नत्र म तेरो डेटा चाहिँ सबै डिलिट गरिदिन्छु भनेर भन्छ। त्यसपछि चाहिँ अब ऱ्यान्समवेयरको पनि केही टाइप्सहरू छ। ऱ्यान्समवेयरको धेरै टाइप्सहरू छ, तर यो मध्ये चाहिँ मैले तपाईँहरूलाई 6वटा चाहिँ भन्छु। हाम्रो जेनरली यो ऱ्यान्समवेयरमा इन्फेक्टेड भइरहेको खालको टाइप्सहरू भनेको सुरुमा चाहिँ एउटा फाइल इन्क्रिप्टिङ ऱ्यान्समवेयर भनेर छ। यो फाइल इन्क्रिप्टिङ ऱ्यान्समवेयरले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ फाइलहरू एउटा स्पेसिफिक खालको फाइललाई चुज गर्छ। जस्तो तपाईँहरूको पिक्चर मात्र इन्क्रिप्ट गरिदिने हो कि, वा तपाईँको पिक्चर र भिडियो मात्र इन्क्रिप्टेड गरिदिने हो कि, वा तपाईँको चाहिँ वर्ड, एक्सेल, पावर पोइन्टको फाइल मात्र इन्क्रिप्ट गरिदिने हो कि, वा तपाईँको जस्ट डेटाबेसको मात्र फाइलहरूलाई चाहिँ इन्क्रिप्ट गरिदिने हो कि, त्यस्तो खालको। यसले चाहिँ फाइललाई एउटा यो खालको फाइललाई मात्र चाहिँ हामीले इन्क्रिप्ट गरिदिने भनेर बनाइएको खालकोलाई चाहिँ फाइल इन्क्रिप्टिङ ऱ्यान्समवेयर भनेर भनिन्छ। त्यसपछि चाहिँ अर्को अब क्याबिनेट ऱ्यान्समवेयर भनेर छ। यो ऱ्यान्समवेयर चाहिँ फाइल इन्क्रिप्टिङभन्दा खतरा छ अझ, किनभने यसले कुनै पनि फाइलको टाइपहरू हेर्दैन, फाइलको एक्सटेन्सनहरू हेर्दैन, हाम्रो भयोभरको फाइलहरू चाहिँ इन्क्रिप्ट गरिदिन्छ। चाहे यो डेटाबेस खालको होस्, वा चाहे यो वर्ड, एक्सेल, पावर पोइन्ट खालको एक्सटेन्सनमा भएको होस्, वा चाहे चाहिँ हाम्रो यो पिडिएफको फर्मेटमा होस्, वा हाम्रो भिडियो, अडियो होस्, वा फोटोज होस्, यसले चाहिँ त्यो हेर्दैन। यसले चाहिँ सिधै सबैलाई चाहिँ इन्क्रिप्ट गरिदिन्छ र हामीसँग ऱ्यान्सम माग्छ। ऱ्यान्सम भनेको चाहिँ पैसा, त्यही भएर ऱ्यान्समवेयर भनेर भनेको हो। त्यसपछि चाहिँ अर्को चाहिँ छ अब हाम्रो स्केयरवेयर भनेर। यो स्केयरवेयर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरूले चाहिँ कति बेला ब्राउजरहरूमा चलाउँदाखेरि, मोबाइलबाट होस् या कम्प्युटरको सिस्टमबाट चलाउँदाखेरि चाहिँ हामीले ब्राउजरहरू चलाउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ तपाईँको मोबाइलमा टेम्पोररी फाइलहरू छ, त्यो क्लिन गर्न यो क्लिनर डाउनलोड गर्नुहोस्, ऊ क्लिनर डाउनलोड गर्नुहोस्, यो एन्टिभाइरस डाउनलोड गर्नुहोस्, ऊ एन्टिभाइरस डाउनलोड गर्नुहोस्, तपाईँकोमा भाइरस छ भनेर अटोमेटिकल्ली देखाइदिन्छ नि। हामीले कुनै साइटहरू चेक गर्दाखेरि क्या हामीले ब्राउजरबाट, सर्च इन्जिनबाट हामीले कुनै पनि चिजहरू सर्च गर्दाखेरि अटो रिडाइरेक्सन भएर खुल्छ नि कति बेला, हो त्यस्तो खालको चाहिँ स्केयरवेयरहरू हो। त्यो बेला चाहिँ हामीलाई केही चिज डाउनलोड गर्न लगाउँछ र त्यो डाउनलोड गरेको चिजमै चाहिँ ऱ्यान्समवेयर एड भएर आएको हुन्छ। र यो स्केयरवेयर ऱ्यान्समवेयरबाट बच्न चाहिँ सिधै त्यस्तो एडहरू आयो भने चाहिँ त्योवाला ट्याबलाई चाहिँ हामीले क्लोज गरिदियौँ भने हट्छ। र अर्को चाहिँ छ हाम्रो डक्सवेयर ऱ्यान्समवेयर भनेर। डक्सवेयरले चाहिँ हाम्रो अब के गरिदिन्छ भन्दाखेरि यो फाइल इन्क्रिप्टिङ र क्याबिनेट ऱ्यान्समवेयर जस्तै खालको काम गर्छ।
तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ युजरलाई धम्काइरहेको हुन्छ। कन्फिडेन्सियल डेटाहरू लेख्छ, फोटोज भिडियोजहरू वा तपाईँहरूको बिजनेसको कन्फिडेन्सियल डेटाहरूलाई लेख्छ र त्यसलाई चाहिँ आफूसम्म तानिसक्छ र आफूसम्म तानिसकिसकेपछि तपाईँको सिस्टममा भएकोलाई चाहिँ इन्क्रिप्ट गरिदिन्छ। अनि त्यसपछि अब तेरो यो डेटाहरूमा तेरो सिस्टममा भएको डिक्रिप्ट पनि गर्दिन्न, मैले तानिसकेछु यो डेटाहरू, यो चाहिँ अब म लिक गरिदिन्छु, ओपनली सबै ठाउँमा लिक गरिदिन्छु, पब्लिकली एभाइलेबल गराइदिन्छु, सबै ठाउँमा हालिदिन्छु भनेर भनिदिन्छ। सबै ठाउँमा हालेर म भाइरल बनाइदिन्छु भनेर चाहिँ यसरी धम्काएर पैसा माग्ने, जसलाई चाहिँ डक्सवेयर ऱ्यान्समवेयर भनेर भनिन्छ। त्यसपछि चाहिँ छ अब अर्को स्क्रिन लक ऱ्यान्समवेयर भनेर। हामीले चाहिँ यो सिस्टमको जस्तो ल्यापटपको वा मोबाइलको स्क्रिन लक गर्दाखेरि वालपेपरहरू मात्र आएको हुन्छ नि, हो त्यस्तै खालको तरिकाले चाहिँ हाम्रो एउटा स्क्रिनमा एउटा पिक्चरहरू वा एउटा केही समथिङ आएर बस्ने र त्यसपछि त्यो बाहेक अरू केही हामीले गर्नै नमिल्ने। जस्ट यति विन्डो मात्र आउँछ, एउटा पपअप भएर बस्छ, न हामीले त्यो हटाउन मिल्छ न अरू चिज काम गर्न मिल्छ के, यस्तो खालको चाहिँ स्क्रिन लक ऱ्यान्समवेयर हो। र जस्ट त्यो जुन पपअप देखाएको हुन्छ त्यहाँनिर चाहिँ पे गर्ने अप्सन हुन्छ, त्यो बेला मात्र चाहिँ हामीले चलाउन मिल्छ, त्यो बाहेक अरू ठाउँमा हामीले चलाउनै मिल्दैन। यस्तो खालको चाहिँ हाम्रो स्क्रिन लक ऱ्यान्समवेयर भयो। र त्यसपछि चाहिँ अब अर्को छ हाम्रो लकर ऱ्यान्समवेयर भनेर। लकर ऱ्यान्समवेयरले चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो कम्प्युटर सिस्टमको कुनै पनि एउटा रिसोर्सेसहरूलाई चाहिँ नचल्ने खालको बनाइदिन्छ। जस्तो फर इक्जाम्पल तपाईँहरूको माउस र किबोर्ड चल्दै नचल्ने बनाइदिन्छ, वा तपाईँहरूको ट्र्याकप्याड र किबोर्ड चल्दै नचल्ने बनाइदिन्छ। जति टाइप गरे पनि केही पनि हुँदैन, कतै पनि केही पनि चलाउनै मिल्दैन, अरू ठाउँमा त केही पनि भएको हुन्न, तर जस्ट त्यो पपअप आएर बसेको हुन्छ, ल मलाई यहाँ पैसा तिर बल्ल तेरो म सिस्टम चाहिँ इनेबल गरिदिन्छु भनेर त्यो ठाउँमा मात्र चाहिँ माउस र किबोर्ड चल्ने हुन्छ, त्यो बाहेक अरू ठाउँमा चाहिँ माउस र किबोर्ड पनि नचल्ने खालको बनाइदिन्छ। यस्तो खालको चाहिँ हाम्रो लकर ऱ्यान्समवेयर हो। अब फेरि हामी अगाडि बढौँ पिपिटीमा। अब ऱ्यान्समवेयरको टाइप्सहरूको बारेमा पढ्यौँ हामीले। अब यसको एकचोटि लाइभ डेमो हेरौँ है, ऱ्यान्समवेयरले चाहिँ कसरी काम गरिदिने रहेछ त, यो लाग्यो भने के चाहिँ हुँदो रहेछ त भनेर चाहिँ एकचोटि हेरौँ। र म के भन्न चाहन्छु भन्दाखेरि डिस्क्लेमरको रूपमा यो अहिले युज गर्न गइरहेको प्रोग्राम, ऱ्यान्समवेयरको प्रोग्राम चाहिँ मैले आफैले कोड गरेको हो। मैले यसको हरेक लाइन आफैले कसरी काम गर्छ बुझेको छु, जसले गर्दाखेरि चाहिँ मैले यो आफ्नै फिजिकल सिस्टममा युज गर्न लागिरहेको छु। तर तपाईँहरूले चाहिँ यो कहिले पनि यस्तो काम चाहिँ नगर्नु होला। तपाईँहरूलाई चाहिँ अरू जुन पाए त्यही पाइरेटेड सफ्टवेयरहरूमा ऱ्यान्समवेयर भएकै छैन डाउनलोड गरेर कस्तो चाहिँ हुने रहेछ भनेर, वा तपाईँहरूले आफ्नो साथीहरूलाई चाहिँ इन्टेन्सनल्ली तिनीहरूको सिस्टममा यस्तो ऱ्यान्समवेयर स्प्रेड गरिदिने तरिकाले चाहिँ कहिले पनि यस्तो नगर्नु होला है। तपाईँहरूले इभन इन्टरनेटबाट जुन पाए त्यही प्रोग्रामहरू डाउनलोड गर्दाखेरि कपी पेस्ट गरिदिँदाखेरि चाहिँ त्यो प्रोग्रामले के फ्लो गरिरहेको छ त्यो नथाहा पाइकन पनि त्यो प्रोग्रामहरू चाहिँ रन नगर्नु होला। मैले चाहिँ आफ्नै सिस्टममा आफैले कोड गरेको, मैले वर्किङ फ्लो थाहा भएको आफैले कोड गरेको प्रोग्राम भएर मात्र यसलाई चाहिँ रन गरेर देखाउन गइरहेको छु है। अब अगाडि बढौँ हामी। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ इभन मेरो चाहिँ यतापट्टि एन्टिभाइरसहरू पनि सबै अन छ, रियल टाइम प्रोटेक्सनहरू पनि सबै अन छ। अब चाहिँ हामी प्रोग्रामतिर जाउँ है। अब तपाईँहरूले यतापट्टि हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर केही फाइल्सहरू छ मेरो, यिनीहरू सबै फाइल्सहरू चाहिँ अहिले ओपन भइरहेको छ, काम गरिरहेको छ। पिडिएफहरू पनि, वर्ड एक्सेल पावर पोइन्टहरू पनि काम गरिरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। तर अब सपोज यहाँ मानौँ मैले एउटा ऱ्यान्समवेयर हालेँ र ऱ्यान्समवेयरको प्रोग्राम यो ऱ्यान्समवेयर भनेर लेखेको। अब यसलाई मैले डबल क्लिक गरेँ भने योर कम्प्युटर हेज बिन ह्याक्ड एन्ड योर फाइल हेज बिन इन्क्रिप्टेड भनेर आयो यसरी। र अब यतापट्टि हेर्न सक्नुहुन्छ यो फाइल त यहाँ जस्ताको तस्तै देखिएछ, केही पनि भएन होला भनेर। जब के देखो हामीले खोल्यौँ भने चाहिँ रिकभर गर्नै पनि भन्छ, तर केही पनि गर्न मिल्दैन, घुमे मात्र हुन्छ। यतापट्टि यो पिक्चर खोले पनि मिल्दैन, इभन पिडिएफहरू केही पनि चल्दैन। र यो चाहिँ की बनेर बसेको हुन्छ, यसको की बिना हामीले त्यो फाइललाई खोल्दिनै मिल्दैन। मैले अहिले यो बनाएको प्रोग्रामहरूमा चाहिँ तपाईँलाई डेमो देखाउनको लागि की यहाँ देखिने नै बनाएको छु। यस्तो खालको की चाहिँ हुन्छ अब हाम्रो यो बनेर बसेको, यो की बिना चाहिँ तपाईँहरूले त्यो फाइलहरूलाई खोल्नै सक्नु हुँदैन। र अब यो ऱ्यान्समवेयरबाट हाम्रो कम्प्युटर इन्फेक्टेड भयो भने चाहिँ हामीले डिक्रिप्सन कीहरू खोज्नुपर्ने हुन्छ, र डिक्रिप्सन की पाइसकेपछि हामी त्यसलाई एक्टिभेट गऱ्यौँ भने योर फाइल्स हेज बिन डिक्रिप्टेड भनेर आयो।
र यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर मेरो पुरै फाइलहरू चाहिँ एक्सेसिबल भएको छ। यतापट्टि टेक्स्ट फाइलहरू यो चाहिँ हाम्रो ऱ्यान्समवेयरको डेमो भयो। कति ऱ्यान्समवेयरहरूमा चाहिँ अब यस्तो यो कीहरू चाहिँ देखाइन्न र सिधै यसमा मैले चाहिँ अहिले यहाँ सिमेट्रिक इन्क्रिप्सन युज गरेको छु जसमा चाहिँ सिंगल की हुन्छ भने कतिमा चाहिँ एसिमेट्रिक इन्क्रिप्सन युज गरेर डबल की हुनसक्छ। एउटा चाहिँ अब लक गरिदियो अब अर्को चाहिँ खोल्दाखेरिको लागि छुट्टै की के फेरि त्यस्तो खालको हुनसक्छ है। र हेर्न सक्नुहुन्छ कि मैले इभन एन्टिभाइरस पनि अन छ, विन्डोज डिफेन्डर पनि अन छ, तब पनि यो इन्क्रिप्सनले चाहिँ काम गरेको हुन्छ। अब सोच्नुहोस् कतिसम्मको खतरनाक हुने रहेछ ऱ्यान्समवेयर। एन्टिभाइरस हाल्दैमा पनि सेक्योर हुन्छ भन्ने हुँदैन। कति खालको चाहिँ यस्तो तरिकाले कोड गरेको हुन्छ कि नेटवर्कमा कनेक्ट नभएर यसरी सिमेट्रिक इन्क्रिप्सन मात्रै युज गरिदिन्छ जसले गरिदिँदाखेरि चाहिँ तपाईँहरूको सिस्टममै इन्क्रिप्ट भएर बस्छ डेटाहरू चाहिँ ह्याकरसँग पुग्न पनि पर्दैन त्यस्तो खालको पनि हुन्छ। अब चाहिँ कुरा आउँछ हामीले यो ऱ्यान्समवेयरबाट डिफेन्ड कसरी गर्ने त। यदि हामी ऱ्यान्समवेयरबाट बच्न छ भने हामीले के प्रक्रियाहरू चाहिँ अपनाउनु पर्छ भनेर छ। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले गर्नुपर्ने कुरा भनेको आफ्नो डेटाहरूलाई ब्याकअप गरेर राख्ने। किन भन्दाखेरि इफ तपाईँहरूको डिभाइसमा चाहिँ ऱ्यान्समवेयरको एट्याक आयो, तपाईँहरूको डेटाहरू चाहिँ इन्क्रिप्टेड भएर बस्यो भने पनि तपाईँहरूसँग त्यो ब्याकअप डेटा हुन्छ जुन चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ युज सेक्युरिटी सफ्टवेयर एन्ड किप इट अप टु डेट। तपाईँहरूले चाहिँ सेक्युरिटी सफ्टवेयरहरू, एन्टिभाइरसहरू, फायरवालहरू चाहिँ राख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ अपडेट गरिराख्नुपर्ने हुन्छ। अर्को चाहिँ प्र्याक्टिस सेफ सर्फिङ भनेर छ। तपाईँहरूले इन्टरनेटहरू युज गरिदिँदाखेरि चाहिँ जुन पाए त्यही साइटहरू चाहिँ नखोल्नु होला, जुन पाए त्यही इमेल एट्याचमेन्टहरू डाउनलोड नगर्नु होला, जुन पाए त्यही साइटहरूबाट चाहिँ हामीले डाउनलोड गर्ने, त्यहाँनिर जाँदै रिडाइरेक्ट भएको लिङ्कहरूमा जाने त्यस्तो चाहिँ नगर्नु होला। र अर्को भनेको युज ओन्ली सेक्योर नेटवर्क है। हामीले चाहिँ सेक्योर नेटवर्क मात्रै युज गर्नुपर्छ। आफ्नो घरको प्राइभेट नेटवर्कहरू पब्लिक प्लेसमा गएर चाहिँ जुन पाए त्यही साइटहरू खोलेर जे पाए त्यही डाउनलोड गरिराख्न चाहिँ हामीले हुँदैन। किनभने पब्लिक वाइफाईमा झन् अनसेक्योर हुन्छ। पब्लिक वाइफाईमा चाहिँ तपाईँहरूलाई जुन पाए त्यही पपअपहरू आइदिन सक्छ। र त्यसपछि अर्को भनेको इम्प्लिमेन्ट अ सेक्युरिटी अवेरनेस प्रोग्राम। सबैभन्दा मेन कुरा चाहिँ यो हो कि हामीले सेक्युरिटी अवेरनेस प्रोग्राम चाहिँ गर्नुपर्ने हुन्छ। सेक्युरिटी अवेरनेस प्रोग्राम गरिसकेपछि बल्ल चाहिँ यस्तो यस्तो खालको एट्याक हुने रहेछ, यस्तो यस्तो तरिकाले चाहिँ हामीले सेफ भएर बस्नुपर्ने रहेछ भनेर चाहिँ थाहा हुन्छ। इभन यो भिडियो पनि एउटा सेक्युरिटी अवेरनेस प्रोग्राम नै हो। र त्यसपछि अब यदि हामी ऱ्यान्समवेयरको भिक्टिम भएको छौँ, भर्खरै अब मेरो सिस्टममा सपोज एउटाले ऱ्यान्समवेयरको थ्रु एट्याक गर्यो र मेरो सिस्टम इन्फेक्टेड भयो, त्यो बेला मैले के कुरा गर्न हुन्छ र के कुरा चाहिँ गर्न हुँदैन भनेर यहाँ लेखिएको छ। हाम्रो लेफ्ट ह्यान्ड साइडमा ग्रिन कलरमा चाहिँ गर्न पर्ने कुराहरू छ र राइट ह्यान्ड साइडमा चाहिँ रेड कलरमा चाहिँ गर्न नहुने कुरा छ। किन भन्दाखेरि अब यता गर्न नहुने कुराबाट जाम हामी सुरुमा। डु नट रिस्टार्ट इम्प्याक्टेड डिभाइस भनेको छ। तपाईँहरूले कहिले पनि यस्तो यो इम्प्याक्ट भएको डिभाइसहरू जसमा चाहिँ ऱ्यान्समवेयरले एट्याक गर्यो, तपाईँहरूले थाहा पाउनुभयो ऱ्यान्समवेयरको एट्याक भयो, त्यो बेला चाहिँ रिस्टार्ट कहिले पनि नगर्नु होला, मतलब टर्न अफ वा रिस्टार्ट नगर्नु होला। किन भन्दाखेरि तपाईँहरूको त्यो बेला सिस्टममा इन्क्रिप्सन चलिरहेको हुन्छ, इन्क्रिप्टेड गरिदिरहेको हुन्छ फाइलहरूलाई। त्यो बेला तपाईँहरूले अफ गरिदिनु भयो भने चाहिँ वा रिस्टार्ट गरिदिनु भयो भने चाहिँ त्यो प्रोसेस कट हुँदाखेरि तपाईँहरूको फाइल डिक्रिप्ट गर्न नमिल्ने तरिकाले करप्टेड भएर बिग्रिन पनि सक्छ। र अर्को भनेको चाहिँ तपाईँहरूको सिस्टममा फरेन्सिक गरेर चाहिँ हाम्रो यो इन्क्रिप्सनको कीहरू चाहिँ कति बेला नदेखिनको लागि टेम्पोररी फाइलहरू बनाएर पनि राखेको हुन्छ कि ऱ्याममा बसेको हुन्छ, मेमोरी डम्प गर्न मिल्ने खालको हुन्छ। सो फरेन्सिक एक्सपर्टहरू आएर चाहिँ त्यो रिट्राइभ गर्नको लागि ट्राई पनि गर्न सकिन्छ, त्यो कीहरू पाइन्छ कि भन्नको लागि। यो दुईवटा कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले डिभाइसलाई चाहिँ ऱ्यान्समवेयरबाट इन्फेक्टेड हुँदाखेरि रिस्टार्ट वा सटडाउन चाहिँ गर्नु हुँदैन। त्यसपछि डु नट कनेक्ट एक्सटर्नल स्टोरेज डिभाइस टु द इन्फेक्टेड सिस्टम भन्यो। अब तपाईँहरूले चाहिँ तपाईँहरूको आधा जति फाइल इन्क्रिप्टेड भइसकेछ, त्यो बचेको आधा फाइललाई चाहिँ म बचाउँछु भनेर त्यो डिभाइस कनेक्ट गर्न चाहिँ हुँदैन। कुनै पनि एउटा एक्सटर्नल डिभाइस कनेक्ट गरेर त्यसमा कपी गरेर अनि फेरि म अर्को कम्प्युटरमा हाल्छु भनेर चाहिँ राख्न हुँदैन। किनभने तपाईँहरूको त्यो धेरै सिस्टमहरूको फाइलहरू इन्फेक्टेड भइसकेको हुन्छ र तपाईँहरूले त्यो कपी गरेर अर्को कम्प्युटरमा हाल्नुभयो भने चाहिँ त्यो अर्को कम्प्युटरको फाइलहरू पनि इन्फेक्टेड हुनसक्छ। र त्यसपछि
अर्को भनेको चाहिँ ला ऱ्यान्समवेयर लाग्यो अब म पैसा दिइहाल्छु उतिखेरै, त्यस्तो चाहिँ कहिले पनि नगर्नु होला। किनभने तपाईँहरूले चाहिँ चाँडै दिनुभयो भने तपाईँहरूलाई चाहिँ योसँग त सजिलैसँग पैसा आउने रहेछ, यसको यो फाइल इम्पोर्टेन्ट रहेछ, पैसाको भ्यालु बढाइदिने भनिदिन सक्छ। वा तपाईँहरूलाई की पठाइदिँदाखेरि त्यो कीमै अर्को ऱ्यान्समवेयर हुनसक्छ फेरि अर्को पैसा माग्नको लागि। सो पैसा चाहिँ हामीले दिनु हुँदैन त्यतिखेर। र डु नट कम्युनिकेट अन द इम्प्याक्टेड नेटवर्क, मतलब अब तपाईँहरूको डिभाइसबाट चाहिँ तपाईँहरूको डिभाइस इन्फेक्टेड भयो, तपाईँहरूको डिभाइस एउटा इन्टरनेटमा कनेक्टेड छ, सपोज एउटा वाइफाईमा कनेक्ट छ र तपाईँले त्यो डिभाइसको थ्रु चाहिँ अब अरू मान्छेहरूलाई कम्युनिकेसन गर्ने, अरू मान्छेहरूलाई फाइल पठाइराख्ने, इमेल पठाइराख्ने त्यस्तो केही पनि गर्न हुँदैन। सिधै तपाईँहरूले चाहिँ त्यो डिभाइसलाई चाहिँ डिस्कनेक्ट गरिहाल्नुपर्छ। किनभने तपाईँहरूको त्यो कम्प्युटर नेटवर्कको थ्रु पनि अरू डिभाइसेसमा पनि इन्फेक्ट हुनसक्छ, तपाईँको एउटै वाइफाईमा कनेक्ट भएको अरू डिभाइसमाहरूमा पनि इन्फेक्ट भइदिन सक्छ। र डु नट डिलिट फाइल्स, मतलब तपाईँहरूको चाहिँ अब इफ तपाईँहरूले चाहिँ ऱ्यान्समवेयर लाग्यो अब चाहिँ म यो पुरै सिस्टमै उडाइदिन्छु भन्दाखेरि चाहिँ तपाईँहरू त्यसलाई एटलिस्ट ब्याकअप गरेर राख्नुभयो भने इम्पोर्टेन्ट फाइल छ भने चाहिँ ब्याकअप गर्न सक्नुहुन्छ त्यो ऱ्यान्समवेयर लागेको फाइललाई मात्र, र त्यो डिभाइसलाई चाहिँ र त्यो ड्राइभलाई चाहिँ, डिभाइस भन्दा पनि हाम्रो त्यो ड्राइभ जहाँ स्टोर गर्नुभएको छ त्यसलाई चाहिँ अरू सिस्टममा चाहिँ कनेक्ट नगर्नु होला जबसम्म चाहिँ तपाईँले इन्क्रिप्सनको की पाउनुहुन्न। फ्युचरमा पाउन सक्छ नि त कुनै कुनै इन्क्रिप्सनको कीहरू, त्यो भएर चाहिँ हामीले यसको लागि ब्याकअप गरेर पनि कतिले चाहिँ राख्नु भएको हुन्छ। र यति चाहिँ नगर्न पर्ने कुराहरू। अब गर्नुपर्ने कुराहरू के रहेछ हेरौँ है त। हामीले यसलाई डिभाइसलाई आइसोलेट गर्न पर्यो, स्टप द स्प्रेड, डिसेबल मेन्टेनेन्स टास्क, investigate patient zero, identify the ransomware, report the ransomware to the authorities, evaluate your backups, research your decryption options, decide whether to pay the ransom भनेर छ। यसलाई म नेपालीमा बुझाउँछ हामीले चाहिँ स्टेप बाई स्टेप कसरी के गर्न सक्छौँ भनेर। हामीले चाहिँ सुरुमा आइसोलेट गरिदिनुपर्छ त्यो डिभाइसलाई, मतलब त्यो डिभाइसलाई चाहिँ अब हामीले वाइफाई र ब्लुटुथ चाहिँ अफ गरिदिने त्यसको इन्टरनेट कनेक्सनहरूको लागि। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्प्रेडिङ अफ हुन्छ, हाम्रो मात्रै डिभाइसमा इन्फेक्ट भएर बस्छ र हाम्रो मात्रै डिभाइसमा इन्फेक्ट हुँदाखेरि अब हामीले त्यहाँ मेन्टेनेन्स टास्कहरू चाहिँ हामीले स्टप गरिदिन पर्ने हुन्छ। किनभने जस्तो सपोज एउटा सर्भरमा लागेको छ वा एउटा मास्टर्स कम्प्युटरमा लागेको छ जुन कम्प्युटरमा चाहिँ अरू कम्प्युटरहरू कनेक्टेड छ भने अरू कम्प्युटरहरूलाई चाहिँ डिस्कनेक्ट गरिदिइसकेपछि त्यो मास्टर कम्प्युटरको मात्र लगहरू, टेम्पोररी फाइलहरू चाहिँ क्लियर चाहिँ नगर्नु होला। किनभने त्यो टेम्पोररी फाइलहरूमा चाहिँ इन्क्रिप्सनको की गएर बसेको पनि हुनसक्छ, जसलाई चाहिँ ऱ्यान्समवेयर स्पेसलिस्टहरू वा फरेन्सिक्स एक्सपर्टहरूले चाहिँ रिट्राइभ गर्न पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि इन्भेस्टिगेट पेसेन्ट जिरो र आइडेन्टिफाई द ऱ्यान्समवेयर भनेको छ। भनेपछि यो ऱ्यान्समवेयर चाहिँ इन्फेक्टेड केबाट भयो होला त त्यो चेक गर्न पर्ने हुन्छ। यो पनि ऱ्यान्समवेयर र फरेन्सिक स्पेसलिस्टहरूले चाहिँ चेक गर्नुहुन्छ कुन ठाउँबाट आयो त भनेर चाहिँ हामीले एक्चुअली शान्त दिमागले चाहिँ सोच्न पर्ने हुन्छ। अर्को चाहिँ ऱ्यान्समवेयर अथोरिटिजलाई पनि हामीले भन्न सक्छौँ। हामीले साइबर ब्युरो नेपालमा पनि हामीले इन्फर्म गर्न सक्छौँ यस्तो यस्तो खालको ऱ्यान्समवेयरले चाहिँ मेरोमा इन्फेक्ट भएको थियो, तपाईँहरूले चाहिँ यो बारे चाहिँ अथोरिटिजहरूलाई कुरा गर्नु होला वा अवेरनेस फैलाउनु होला भन्ने तरिकाले हामीले भन्न सक्छौँ। र इभ्यालुएट योर ब्याकअप्स भनिसकेपछि यदि तपाईँहरूको अब पैसा दिन चाहनुहुन्न र त्यसपछि र दिन पनि हुँदैन र त्यसपछि तपाईँहरूले डिक्रिप्सन की खोज्नुभयो, सपोज इन्टरनेटमा जताततै डिक्रिप्सन की खोज्नुभयो पाउनु भएन भने चाहिँ तपाईँहरूले जुन पहिला राख्नु भएको ब्याकअप हुन्छ आफ्नो सिस्टमको त्यो ब्याकअप युज गरेर चाहिँ आफ्नो सिस्टममा हाल्न सक्नुहुन्छ। पुरै सिस्टमलाई क्लिन गरेर एउटा फरेन्सिक स्पेसलिस्ट वा एक्सपर्टलाई देखाएर पुरै सिस्टम वाइप गरेर क्लिन गरेर त्यसमा चाहिँ मालवेयर नभएपछि बल्ल चाहिँ त्यसमा आफ्नो ओरिजिनल डेटाहरू फेरि ब्याकअप गर्न सक्नुहुन्छ, रिस्टोर गर्न सक्नुहुन्छ। र कुनै कुनै ऱ्यान्समवेयरहरूको चाहिँ डिक्रिप्सन कीहरू पनि पाइएको हुन्छ। तपाईँहरूले इन्टरनेटमा चाहिँ सर्च गर्नुभयो भने केहीको चाहिँ पाउन सक्छ, तर ऱ्यान्समवेयर बनाएको बनाइ हुन्छ डिफ्रेन्ट की युज गर्दै। सो त्यो भएर चाहिँ यसको की नपाउने पनि धेरै चान्स हुन्छ। यसरी चाहिँ हामीले रेस्पोन्ड गर्न सक्छौँ ऱ्यान्समवेयर एट्याकमा। त्यसपछि अब कन्क्लुजनको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई हामीले जुन पाए त्यही साइटबाट चाहिँ फाइल्सहरू, हामीले अडियो भिडियोहरू, त्यसपछि पिडिएफहरू वा क्र्याक सफ्टवेयरहरू चाहिँ डाउनलोड गर्न हुँदैन। हामीले चाहिँ पाइरेटेड सफ्टवेयर, पाइरेटेड मुभिजहरू डाउनलोड गर्न हुँदैन। हामीले चाहिँ आफैले
पे गरेरै जिनुन खालको सफ्टवेयरहरू मात्र हेर्नुपर्छ, युज गर्नुपर्छ र मुभिजहरू चाहिँ अब हामीले नेटफ्लिक्सहरू खालको एमाजोन प्राइमहरू जस्तोको सब्सक्रिप्सन लिएर मात्रै हेर्न पर्ने हुन्छ। त्यस्तोको क्र्याक एप्सहरू भन्दै हाल्न हुँदैन। कुनै पनि गेमहरूको चाहिँ क्र्याक मोड भन्दै वा क्र्याक फाइल भन्दै चाहिँ हामीले हालिराख्नु हुँदैन। त्यस्तोमा पनि ऱ्यान्समवेयरहरू हुने एकदमै चान्स हुन्छ। टोरेन्टबाट जुन पाए त्यही साइटबाट चाहिँ हामीले डाउनलोड गरिराख्ने सधैँ गरिराख्नु हुँदैन, किनभने त्यसमा पनि एकदमै ऱ्यान्समवेयर हुने, मालवेयर हुने, भाइरस हुने चान्सेसहरू हुन्छ, जसले गर्दाखेरि तपाईँहरूको कम्प्युटर सिस्टम इन्फेक्ट हुन्छ। र अर्को मेन कुरा चाहिँ अब तपाईँहरूले सधैँ आफ्नो रियल टाइम प्रोटेक्सन चाहिँ अन गर्नु होला। सक्नुहुन्छ भने चाहिँ अझ एन्टिभाइरस पनि आफूले पर्चेस गरेर त्यसलाई अपडेट गर्दै चलाइराख्न सक्नुहुन्छ। सो आजको लागि यति नै थियो। म सिमतारा पाठक आइराइट कोडबाट हजुरसँग बिदा माग्न चाहन्छु। धन्यवाद।